हप्ता चाहिँ हामीले विधेयक हप्ता बनाउने भनेको छौँ। त्यसैले आज धेरै विषयहरू चाहिँ विधेयकहरूसितै सम्बन्धित छन्। जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय एन 2068 संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने निर्णय भएको छ। त्यसै गरी आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने, यो मौलिक हकसँग सम्बन्धित छ। सामाजिक सुरक्षा सम्बन्धी विधेयक संघीय संसदमा पेश गर्ने, यो पनि त्यही विषय मौलिक हकसितै छ जुन 34 छन्। त्यसै गरी अपराधबाट पीड़ितको संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने, र अर्को निर्णय चाहिँ बढुवासँग सम्बन्धित छ। त्यो चाहिँ 5 नम्बर प्रदेशका कायम मुकायम प्रमुख सचिव तीर्थराज ढकाल र प्रधानमन्त्री कार्यालयका सहसचिव आनन्दराज ढकाललाई विशिष्ट श्रेणीमा बढुवा गर्ने, र गृहका केदार नेउपानेलाई विशिष्ट श्रेणीमा कायम मुकायम गर्ने निर्णय गरिएको छ। त्यसै गरी यो सँगै जोडिएको के छ भने 5 नम्बर प्रदेशका कायम मुकायम प्रमुख सचिव जसलाई बढुवा पनि गरियो, तीर्थराज ढकाललाई 5 नम्बरमै र आनन्दराज ढकाललाई 3 नम्बरको मुख्य प्रमुख सचिवमा पदस्थापना गरियो, र केदार नेउपानेलाई गृहका केदार नेउपानेलाई चाहिँ 1 नम्बर प्रदेशको प्रमुख सचिवमा पदस्थापना गरिएको छ। त्यसै गरी 3 नम्बर प्रदेशका प्रमुख सचिव रश्मिराज पाण्डेलाई प्रधानमन्त्री कार्यालयमा पदस्थापन गरिएको छ। त्यस्तै नेपाल लेखा परीक्षण सेवाको विशिष्ट श्रेणीको पदमा श्री राममाया कुँवरलाई बढुवा गरिएको छ। अर्को चाहिँ पोखरा लेखनाथ नगरपालिकाको नाम परिवर्तन भएर अब पोखरा नगरपालिका महानगरपालिका मात्र कायम गरिएको छ। त्यसै गरी यो किसानहरूको बर्खे धान चाहिँ अब भित्र्याउने बेला भएको छ, त्यसैले यसको समयमै समर्थन मूल्य सरकारले तोक्नुपर्ने थियो, र त्यही अनुसार हामीले 75-76 को लागि वर्षे धानको न्यूनतम समर्थन मूल्य मोटा धानको प्रति क्विन्टल ₹2,331.22 र मध्यम धानको ₹2,460.57 प्रति क्विन्टल कायम गरिएको छ। त्यसै गरी अर्को स्थानीय तहमा आइरहने विषय र त्यहाँबाट हल्नुपर्ने महत्वपूर्ण विषय छ अर्को। साबिकको राष्ट्रिय दलित आयोगले आयोगको सचिवालयबाट हुँदै आएको अहिलेसम्म त्यहाँबाट हुँदै आएको जातीय प्रमाणपत्र वितरण र जातीय सिफारिसको कार्य अब तत्तत् व्यक्तिहरूको सम्बन्धित गाउँ वा नगर वा उपमहानगरपालिका वा महानगरपालिकाहरूको वडा कार्यालयहरूबाट उपलब्ध गराउने निर्णय गरिएको छ। आजका प्रमुख निर्णयहरू तपाईँहरूको सार्वजनिक जानकारीको लागि यति नै हो। धन्यवाद।